अमेरिकी सहयोग परियोजना एमसीसीमा आर्थिक सहयोगको साथै सैन्य कूटनीतिको स्वार्थ पर्न सक्ने चिन्ता बढेको छ। सन् 2011 देखि अमेरिकाले एसिया प्रशान्त क्षेत्र आर्थिक सहायतासँगै इन्डो पेसिफिक क्षेत्रमा सुरक्षा रणनीतिको रूपमा अघि बढाएको छ। नेपालले एमसीसीको आर्थिक सहायता लिए पनि अमेरिकाका सुरक्षाको छाताभित्र जान नहुने तर्क सुरक्षाविद र परराष्ट्रविदहरूको रहेको छ। एक रिपोर्ट। एमसीसीलाई अमेरिकी राष्ट्रिय सुरक्षा रणनीतिको अङ्गको रूपमा हेरिएको अवस्थामा सुरक्षाविदहरूले भने सरकारले सुरक्षा चासोलाई गम्भीरतापूर्वक लिन नसकेको गुनासो गरेका हुन्। एमसीसीलाई अमेरिकी राष्ट्रिय सुरक्षा रणनीतिको अङ्गको रूपमा लिने गरिएको छ। सन् 2017 पछि अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा सैनिक तथा गैर सैनिक गठबन्धन मजबुत गर्न आइपिएस मार्फत एमसीसी लगायतका परियोजनाहरू सञ्चालन गरिरहेको छ। अमेरिकाले सन् 2011 देखि एमसीसीलाई इन्डो पेसिफिक रणनीतिको रूपमा लिएको अवस्थामा नेपाल सरकार स्पष्ट हुनुपर्ने सुरक्षाविदहरूको तर्क छ। एमसिसीका कुनै पनि संरचनाहरू आदि इत्यादिमा चाहिँ एमसिसी सकेपछि पनि त्यसको प्रयोग अथवा त्यसको चाहिँ विभिन्न सदुपयोग जसकै गर्दाखेरि पनि यदि अमेरिकन इन्ट्रेस्टमा दखल पर्ने अथवा अमेरिकाले चाहिँ हाम्रो इन्ट्रेस्टमा अमेरिकन इन्ट्रेस्टमा चाहिँ दखल पुग्ने भयो भन्ने ठाने भनेदेखि उसले जहिले पनि हस्तक्षेप गर्नुपर्ने अधिकार दिएको छ कि यो देखिँदैन प्रत्यक्ष रूपमा। अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गत आर्थिक सहायता, सुशासन र सुरक्षा तथा सैन्य कूटनीति पर्छ। विश्वमा अमेरिकी र चीन महाशक्ति राष्ट्रको रूपमा रहेको अवस्थामा नेपालले भारत, चीन र अमेरिकासँग सन्तुलन सम्बन्ध राख्न सक्नुपर्ने तर्क परराष्ट्र मामिलाका जानकारहरूको छ। एमसिसीमा नेपाल सरकारले परिपक्वता देखाउन सकेन भने सुरक्षाको समस्यामा पर्न सक्छ। अमेरिकाको सुरक्षाको छाताभित्र नेपाल कुनै पनि अवस्थामा जान नसक्ने परराष्ट्रविदको तर्क छ। सुरक्षाको कुरा क्लियर गर्नुपर्छ। इन्डो पेसिफिकको प्रोजेक्ट नेपालमा रहँदाखेरि भोलि कुनै सुरक्षा थ्रेट भयो भने त्यसको सुरक्षा कसले नेपाल, यो त अन्तर्राष्ट्रिय कानुन अन्तर्गत लागू हुने भने उनीहरूले नेपालको सुरक्षालाई उनीहरूले विश्वास गर्दैन। अब त्यही बहानाले फेरि अमेरिकन सैनिक नेपाल आउने हो कि भन्ने कुरा विभिन्न विवादहरू छ। एमसिसी सम्झौतामा प्रसारण लाइन विस्तार र सडक निर्माण भनिए पनि नेपालको सुरक्षा मामिला प्रत्यक्ष जोडिने भएको हुँदा सुरक्षाविद तथा परराष्ट्र मामिलाका जानकारहरूले नेपाल अमेरिकाको सुरक्षा रणनीतिमा पर्न सक्ने खतरा रहेको बताएका छन्। एमसिसीको आर्थिक सहायतासँगै नेपालले सुरक्षा संवेदनशीलतालाई गम्भीरतापूर्वक लिन सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट नवराज चालिसेको रिपोर्ट।